A few moments later. हेलो गाइस, तपाईहरुलाई स्वागत छ है फेरि पनि मेरो ब्लगमा। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। गाइस आज चाहिँ म यसो अब घुमफिर गर्न चल्दिएको छु। त्यो गाइस तपाईहरुलाई अब मेरो भिडियो हेरेपछि लाइक कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला है। जस पछाडी सिन बबाल छ गाइस, टट्ट लाएर अब हामी डाँडातिर जानु पर्ने हुन्छ। ल बबाल छ ठाउँ। हेलो गाइस, यो चाहिँ काठमाडौँ भक्तपुर है, पुरा भ्याली देखिन्छ। अब मोबाइल राम्रो छैन जुमिङ गर्नलाई चाहिँ। ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो नहीं, ये मजाक हो रहा है। एक सेकंड यार, हैन। तर ठाउँ चाहिँ बबाल छ गाइजहरु। यो ठाउँको नाम चाहिँ केही समयपछि तपाईहरुले थाहा हुन्छ है। केही समयपछि म भिडियो बनाउने नै छु। कौन है ये लोग, कहाँ से आते हैं? तर ठाउँ चाहिँ बबाल छ है। तल गाइज अब म चाहिँ डाँडातिर जाँदैछु है। पुरा घाम छ, उकालो पनि त्यति नै छ। उकालोमा अलि हिँड्न नसक्ने अवस्था भइरहेको छ है। कैसा लगा मेरा मजाक? त्यही गाइज, झन्डै एक्सिडेन्ट भएन, पुरा अन्धकार थियो बाटो। म चाहिँ पुरा अफरोड बाटोको धुलै धुलो हिँडिरहेको छु। के छ गाइस, अनि जे भने नि होइन, यसो उकालोतिर हिँडिरहेको छु म चाहिँ। यहाँनिर भर्खरै पानी ट्याङ्की बन्दै रहेछ है, देख्न सक्नुहुन्छ। यहाँ एउटा भने कि माथि गएपछि मन्दिर देख्छ, तपाईँहरूलाई म देखाउने नै छु। यसमा चाहिँ यहाँ आइपुग्नु लाग्छ कि गाइस है। अब म चाहिँ यहाँबाट माथि जाँदैछु। यो विश्वको नाममा नि सूचीमा नि पर्छ है, यो विश्वको अग्लो मूर्तिमा पनि। तर अहिले चाहिँ कति पुग्यो त्यो चाहिँ थाहा भएन मलाई है, ठ्याक्कै भन्न सकिन्न। यहाँ गार्डनहरू पनि बबाल छ है गाइस, अहिले देख्न सक्नुहुन्छ। पर्यटकको चाहिँ घुइँचो छ यहाँनिर गाइस। गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ है, म चाहिँ अब यो सागाको शिव मूर्तिमा आइरहेको छु। ए गाइस है, हामी चाहिँ अब यहाँनिर फोटो खिच्न भनेको, अलिकति यहाँ फोटो खिच्ने वातावरण अलि नमिल्ला जस्तो छ। त्यही मैले फोटो चाहिँ खिचिन। ये फोटो खींचना। गाइस म चाहिँ यहाँबाट फर्किसकेँ। चट्ट लाएर अब हामी तल ब्रिजतिर जानुपर्ने हुन्छ। अब चाहिँ हामी गाइस ब्रिजतिर जान्छौँ है, ब्रिज चाहिँ अलिक तलै छ। गाइस म चाहिँ अब मूर्तिबाट यता ब्रिजतिर आउँदैछु है, सक्नुहुन्छ। A few moments later. गाइस म चाहिँ ब्रिजमा आइसकेँ है। अब यहाँ काम हुँदैछ धमाधम। आइसक्रिम खाँदैछु झ्याप्प लाएर होइन, धमाधम काम हुँदैछ तल चाहिँ है। यो ब्रिज चाहिँ ठ्याक्कै गएको भन्नु होला है, यो चाहिँ सागाको हो। सागामा टिकटै रहेछ अहिले पनि। हरामी हो बेटा। म चाहिँ गाइस झ्याप्प यो ब्रिजको बिचमा बसेर है, यहाँ बस्ने ठाउँ पनि रहेछ। अन्त आइसक्रिम खाँदै भिडियो बनाउँदै बसिरहेको छु है। त्यो गाइस आशिका दिदीले यसो पहल त गर्नुभएको होइन टिकट हराउनुपर्छ भनेर, तर टिकट चाहिँ हटिसकेको रहेनछ। मुनि पुरा गाडी गुडिया छ है, देख्न सक्नुहुन्छ।
गाडी पछाडि देख्न सक्नुहुन्छ है गाइजहरू सागाको पुलमा हो। हावा कस्तो चलिरहेको छ त्यो भने नि है त्यस हावा चाहिँ मिठो चलिरहेको पुलमा मस्त हावा चलिरहेछ है कि A few moments later. ल गाइस तपाईँहरूलाई जग्गा चाहिन्छ भने चाहिँ बिक्रीमा छ है ल सबै जग्गा बिक्रीमा छ प्लट जग्गाहरू कुन लिन चाहनुहुन्छ यहीँ फिल्डमै आएर छानी छानी रोजी रोजी लिए हुन्छ है बवाल छ जे होस् अब फिल्ड बवाल छ जस्तो जग्गा छानी छानी लगे पनि हुन्छ है त रहा नहीं जाता तड़प ही ऐसी है ना